म केपी शर्मा ओलीले तपाईँकै मिडियाबाट के पनि भन्न चाहन्छु भने ठिक छ उहाँ एउटा विद्वान नेता एउटा स्वया स्व अध्ययन गर्ने असाध्य बौद्धिक स्तरको नेता मेरो विचारमा त उहाँले त्यो लेभलमा ओर्लिएर ले गर कुरा गर्नु हुँदैन थियो यदि कुरा गरिसकेपछि ठिकै छ नि त राजालाई पूर्व के अरे राजा वीरेन्द्रको परिवारको हत्या राजाको आफन्त नातेदारले गरेको हो भने गरे को नातेदारले गरेको हो त प्रश्न बनाइदिनु भयो हुन्थ्यो नि उहाँले गर्नुभएको सङ्केत चाहिँ ज्ञानेन्द्र शाहमा थियो होइन तर धेरैले चाहिँ यो भनेर एउटा साङ्केतिक कुरा गरिसकेपछि एउटा अनुमान श्रमणको कुरा हो तपाईँ हामी सबैले गर्ने कुराहरू अनुमान श्रमणको कुरा हो हुनसक्छ उहाँले राजा ज्ञानेन्द्रलाई नै भन्न खोजेको पनि हुनसक्छ अथवा एबिसी कसैलाई भन्न खोजेको हुनसक्छ अब उहाँ यत्रो देशको शासन सत्ता सम्हालेर बसेको मान्छे त्यसपछि पनि उहाँ दुईचोटि प्रधानमन्त्री हुनुभयो दुई दुईचोटि प्रधानमन्त्री भइसक्दै गर्दाखेरिमा उहाँले यो देशमा यत्रो चाहिँ नि राजा राजदरबारमा त्यत्रो मेसेगर हुँदाखेरिमा त्यत्रो हत्याकाण्ड हुँदाखेरिमा त्यस विषयमा छानबिन गरेर चाहिँ नि त्यसको निचोड निकाल्ने जिम्मा उहाँको होइन तर उहाँले दिपेन्द्र शाहले चाहिँ होइन भन्ने कुरा चाहिँ भन्नुभयो ल भलै ठिकै छ होइन उहाँले त्यो चाहिँ भन्नुभयो होइन यसलाई यसरी भन्न सकियो उहाँको उहाँको त्यो शब्दको अर्थ होइन छोरालाई दोष थोपरे परे होइन यताबाट यसरी घुमाएर हान्छ त पेस्तोल भनेर उहाँले जसरी त्यो एक्टिङ पनि गर्नुभएको छ कि होइन यो हेर्दाखेरि दिपेन्द्रले होइन भन्ने उहाँको भनाएर भने अरू जो आफन्त भनेर उहाँले भनिराख्नु भएको छ त्यो आफन्त को हो त होइन देशको दुई दुई पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले भनिदिनु पऱ्यो भन्ने कुरा तपाईँको एकदम यसमा कुनै सङ्कै छैन जस्तो त्यति बेला पनि कताबाट गोली हान्यो कताबाट गोली चढ्यो कसरी चल्यो यी आदि कुराहरू संश्लेषण विश्लेषण गर्ने काम त राजा ज्ञानेन्द्रले गरे होइन त्यति बेला उहाँ राजा हुँदै गर्दा उहाँले गरे पनि होइन त्यति बेलाकै सरकारले गरेको प्रधानमन्त्री सिस्टम थियो प्रधानमन्त्रीले सबै कुरा गर्न पाउनुहुन्थ्यो त्यति बेला पनि त्यो स्टेटले गरेको दिएको ऊ हो नि त त्यो के अरे त्यो व्याख्या विश्लेषण हो नि त होइन अहिले ठिकै छ त्यति बेलाको स्टेटले गरेको चाहिँ राज्यले गरेको व्याख्या विश्लेषण उहाँलाई मन परेन चित्त बुझेन उहाँलाई चित्त दुखाइदियो थियो किन भन्दा एउटा सालिन राजा एउटा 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 ऐतिहासिक घरानाको चाहिँ अन्त्य भयो त्यो पनि एउटा सामान्य मान्छे मारिएको भए पनि खोजबिन गर्नुपर्नेमा राज्यले त त्यत्रो लेभलको मान्छे मारिँदैन त खोजबिन गर्नुपर्ने हो नि त उहाँ त खोजबिन गर्ने निकायमै हुनुहुन्थ्यो नि त त्यो निकायमा हुँदाखेरिमा चाहिँ उहाँले किन तोक्न सक्नु भएन अहिले पनि त तोके हुन्छ नि अहिले पनि किन तोक्नु सक्नु भएन यस्तो किसिमको हेर्नुहोस् यस्तो किसिमको कन्सपिरेसी थ्योरीलाई लिएर नेपालका कम्युनिस्ट लगायतका नेतृत्वमा बस्ने कम्युनिस्टले मात्र भन्दिनँ यी बेला त अहिले कङ्ग्रेसहरू पनि अरू दक्षिणपन्थी दलहरू पनि त्यही थ्योरी अन्तर्गत चलिरहेका छन् त्यो भ्रम सिर्जना गरिदिने समाजमा जनतालाई भ्रम सिर्जना गरिदिने भ्रम छरिदिने यो हो कि त्यो हो कि ऊ हो कि केही पनि कुरा क्लियर नगर्ने जस्तो गिरिजाप्रसादले भन्नुहुन्थ्यो नि बेला बेलामा ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन के थियो त उहाँले मृत्युको मुखमा पुग्ने बेलासम्म उहाँले ग्रान्ड डिजाइन खोल्नु भएन तर जिन्दगीभरि उहाँले ग्रान्ड डिजाइन जपिरहनुभयो भनेपछि यस्तो किसिमको कन्सपिरेसी थ्योरी प्रयोग गरेर चाहिँ नि सत्तामा जाने शक्ति बढाउने शासन सत्तामा जाने त्यसपछि आएर आफ्नो दललाई माथि पुर्याउने र आफू सधैँ त्यही ठाउँमा हाबिरहने परम्परा निर्माण भएको छ अब यस्तो कुराहरू जनताले पत्याउँदैन हेर्नुहोस् कि डिक्लेयर गर्नु सक्नु पऱ्यो होइन आफू ठिक ठाउँमा रहँदा होइन भने यस्ता कुरा यस्ता गलत कुराहरू यस्ता कन्सपिरेसी थियो युज गरेर त्यो चाहिँ सङ्क्रमण जस्तो जनताको चाहिँ दिमागमा सङ्क्रमण यस्ता कुरा गरेर केले प्रेरित गरिरह होला उहाँहरूलाई के होला यसको फाइदा उहाँहरू एउटा यस्तो माइन्ड सेटअपमा हुनुहुन्छ कि यस्ता किसिमको भ्रम फैलाइदिइसकेपछि जनता हामीतिर हुन्छ हाम्रो पक्षमा हुन्छ र तपाईँलाई चाहिँ के लागिरहेको छ यति यति बेला नि उहाँले यो कुरा गरिसकेपछि या प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि ज्ञानेन्द्र शाहलाई चेतावनी फरक ढङ्गले जो दिइरहनु भएको छ विशेष गरी केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षले चाहिँ राजा ज्ञानेन्द्र शाहका प्रति अलि आक्रोशका ती आवाजहरू धेरै निकालिरहनु भएको छ होइन यी आक्रोशका आवाजहरू निकाल्दै गर्दा नि राजा ज्ञानेन्द्र शाहको त्यो ओज घटिरहेको होला या केपी शर्मा ओलीको ओज घटिरहेको होला या केपी शर्मा ओली पपुलर बन्दै गइरहनु भयो होला या ज्ञानेन्द्र शाह पपुलर बन्दै गइरहनु भयो होला के चाहिँ होला यति बेला हेर्नुहोस् ज्ञानेन्द्र शाहको ओज यति बेला घट्थ्यो जति बेला गणतन्त्र प्राप्त भइसकेपछि यो देशको नेतृत्वमा बस्ने केपी शर्मा ओली लगायत प्रचण्ड लगायत शेरबहादुर देववा लगायत आदि इत्यादि नेतृत्वले चाहिँ यो देशको नेतालाई यो देशको चाहिँ जनतालाई केन्द्रमा राखेर रा। देशलाई केन्द्रमा राखेर देशको सार्वभौम सत्तालाई केन्द्रमा राखेर देशको अखण्डतालाई केन्द्रमा राखेर र सम्पूर्ण सिङ्गो देशलाई जननी जन्मभूमि च स्वर्गादी गरिएपछि भने जस्तै केन्द्रमा राखेर चाहिँ काम गर्न सक्नुभएको भए र त्यसको परिणाम चाहिँ नि चाहिँ अहिले जनताले भोग्न पाएको भए राजा ज्ञानेन्द्रको ओज तपाईँले भने जस्तै घट्न सक्थ्यो यो कारणले राजा ज्ञानेन्द्रको ओज बढिराखेको छ कि कि यिनै नेताहरूले आज अठार सोह्र सत्र अठार वर्षको गणतन्त्र गणतन्त्रको अभ्यासमा पनि केही पनि गर्न नसकेको उल्टो देशै कोल्याप्स हुन्छ कि भन्ने अवस्थामा पुग्ने वातावरण भइरहेको अवस्थामा राजा ज्ञानेन्द्रको त ओज यसै पनि बढिरहेकै छ नि जनताले नेत्र वा वाही किन गर्थे त नेता हिँड्दा दुनियाँ सेक्युरिटी लिएर हिँड्नुपर्छ अगाडि पछाडि जाम साइरन बजाउँदै हिँड्नुपर्छ होइन अब सेक्युरिटी प्लस भइकन पनि आफ्नै कार्यकर्तालाई पनि सेक्युरिटी जस्तो बनाएर हिँडिहाल्छन् होइन भनेपछि यस्तो गर्नुपर्ने त राजा ज्ञानेन्द्र त तपाईँ हामी जस्तै भुइँ जनता भइहाल्नु भएको छ त अहिले तुरन्तै उहाँको अगाडि पछाडि त्यो लाखौँ जनता ओहिरिनुको पछाडि के त के कारण हो त यसैमा तुलनात्मक रूपमा केपी शर्मा ओली राजा ज्ञानेन्द्र शाह र उहाँको परिवारमाथि बढी खनिनु भएको छ उहाँका अभिव्यक्तिहरू बढी नै छन् होइन अरूको तुलनामा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले त खासै यो विषयमा बोलेको सुनिएको छैन अन्य नेताहरूको ने पनि त्यस्तो सुनिएको छैन यो विषयमा अलि बोल्ने भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा आमालेको अध्यक्ष केपी शर्मा ओली नै हो र दुईजना नेताको तुलना गर्दा केपी शर्मा ओलीले चाहिँ बढी बोलिरहनु भएको छ यो विषयमा धेरै बोलिरहनु भएको छ भनौँ न बढीभन्दा नि धेरै बोलिरहनु भएको छ यो चाहिँ के होला केपी शर्मा ओलीले नै यो विषयमा ज्यादा बोलिरहनुको कारण चाहिँ के होला तपाईँ अब तपाईँ पत्रकार महोदयले धेरै कुरा खोतल्दै हुनुहुन्छ जस्तो मलाई फिल भयो कि म पनि एउटा अनुमानित कुरा गर्न सक्छु तपाईँको मिडियामा कि केपी शर्मा ओली लगायत प्रचण्ड लगायत यो कम्युनिस्ट पार्टीका नेतृत्वहरूमा चाहिँ के खालको एउटा चाहिँ धङधङी छ भने हिजो दरबारले सिर्जना गरेको हो कम्युनिस्टहरूलाई <laughs> कम्युनिस्टलाई जन्माउने हुर्काउने बढाउने पढाउने ठाउँमा पुर्याउने सबै काम दरबारले गरेको त्यो मलजल दरबारले गरेको त्यसमा प्रमाणित छ धेरै कुराहरू प्रमाणित छ अब उनीहरूलाई के पनि हुनसक्छ भने अब राजाको क्रेज बिस्तारै वृद्धि हुँदै जाँदा अब कसले चाहिँ राजालाई चाहिने संरक्षण दिनेतर्फ जाने त अथवा राजाको चाहिँ नि लबिङमा को, को जाने त भनेर एउटा किसिमको उनीहरूको बिचको तछाड मछाड द्वन्द्व भएको पनि हुनसक्छ एउटा अनुमानित कुरा एउटा अनुमानित कुरा यो शत प्रतिशत सही हो भन्न त सकिँदैन अब यस्ता किसिमको उनीहरूको गतिविधिले किन भन्दा कहिले माओवादीले चाहिँ नि त्यो किसिमको सोच बनाएर चाहिँ अगाडि बढिराखेको छ कहिले एमाले बढिराखेको छ कहिले कुन कम्युनिस्ट बढिरहेको छ कहिले कुन कम्युनिस्ट बढिरहेको छ यिनीहरू बिचै एक किसिमको प्रतिस्पर्धा हुनुको पछाडि यो पनि हुनसक्छ किन भन्दा राजाको वस्तो बढिराखेको छ राजाको क्रेज पनि बढिराखेको छ जनताले राजै भयो हुन्थ्यो भन्ने थुप्रै जनता भइसकेका छन् यसमा कुनै शङ्का छैन तिन करोड जनतामा अहिले चाहिँ नि यति बेलै चाहिँ नि जन्मसङ्ग्रह गर्ने हो भने यति बेलै यही बर्खा मासमै यही साउन महिनामै जन्मसङ्ग्रह तोकेर गर्ने हो भने पनि राजाकै पक्षमा चाहिँ नि पल्लाभारी हुन्छ यसमा कुनै शङ्कै छैन दुईजना नेतामा के विषयमा ओली चाहिँ यो विषयमा धेरै बोल्नुको कारण भनेको चाहिँ राजासँग नजिक हुने बाटो यो हुनसक्छ भन्ने हो तपाईँको त्यो आशै त्यस्तो होइन त्यो पनि हुनसक्छ तपाईँले भने यस्तै राजासँग नजिक हुनको लागि अलिकति विरोध गर्छन् नि मान्छेहरूले कुनै कुनै मान्छेले बढी विरोध गर्यो भनेदेखि अब त्यो ए त्यो त्यसले त्यसलाई अलिकति केही अपुग अभाव केही भएर मसँग एट्याचमेन्ट अथवा कमजोर भएर पो हो कि ए बोलाउनु त्यसलाई अब सँगै रहँ केही के कुरा हो बुझौँ न भन्न पनि सक्छ कहिले कहिले यस्तो हुन्छ नि शक्ति केन्द्रहरूबाट त त्यस्ता कुराहरू नेगोसिएसन गर्नेतिर जान्छन् नि जस्तो हिजो प्रचण्ड चाहिँ नि सरकारमा आउनुभन्दा अगाडि केपी शर्माको ओलीको चाहिँ नि एक घन्टा अगाडि कटाक्ष गरेको एक घन्टा पछाडि त बार्दलीमै थिए सँगै त्यस्तो पनि हुनसक्छ कतै त्यो ठाउँ खोजेको स्पेस खोजेको पनि हुनसक्छ तपाईँले भने जस्तै अब एउटा यो पाटो भयो अर्को के अर्को एउटा पाटो चाहिँ के पनि हुनसक्छ भने अब केपी शर्मा उसलाई यो शङ्का पनि हुनसक्छ कि कुनै दिन चाहिँ प्रचण्ड त अहिले त धर्म राखेको अवस्था छ किन भन्दा उन तेस्रो पार्टीमा छन् भोलिको पनि भविष्य त्यस्तो सुनिश्चित त छैन केही पनि अहिले अलिकति चाहिँ नि तावरमाउरू केही गरेका छन् हुन त सरकारमा गइसकेपछि गृहमन्त्री प्रधानमन्त्री भएर केही तावरमाउर गरे जस्तो त देखिन्छ होइन त्यो तावमाउरोले उचित स्थान प्राप्त गर्न सक्यो भने उचित गन्तव्य प्राप्त गर्न सक्यो भने त यसै पनि क्रेज बढ्ला उनीहरूको यसले उचित गन्तव्य प्राप्त गर्न सकेन भने त क्रेज बढ्नेवाला छैन अनि कहीँ कतै एउटा क्रेज भएको चाहिँ नि अब चाहिँ नि एउटा शक्ति केन्द्रसँग जोडिँदै गर्दा जोडिँदा त फेरि भोलिको भविष्य चाहिँ सुनिश्चित हुन्छ कि भनेर चाहिँ कुनै शक्ति लागेको पनि त हुनसक्छ नि त्यसमा चाहिँ प्रतिस्पर्धात्मक हिसाब किताबले बढी चाहिँ नि क्रिटिसाइज गर्ने काम केपी शर्मा ओलीले गरे हुनसक्छ अब बढी अलिकति अब मुफट हुनुहुन्छ नि त केपी शर्मा ओली त केही कुरा देख्यो भने प्याच बोली दिइहाल्नुहुन्छ होइन हुन त उहाँ एकदम विद्वान नेता पनि हो मैले भनिसकेँ अघिभन्दा अगाडि नै किनभन्दा उहाँको हरेक बौद्धिकता उहाँको हरेक विषयप्रतिको एउटा लजिक हेर्दा चाहिँ बडा बौद्धिक मान्छे जस्तो लाग्छ मेरो विचारमा है मेरो पर्सनल भिजनमा चाहिँ तर उहाँले गरेको क्रियाकलाप चाहिँ अलिक त्यो सुहाउँदो भएन त्यो सुहाउँदो भएन यसरी यति धेरै तल्लो स्तरमा उठेर यो क्रिटिसाइज गर्ने राम्रो पनि होइन किन भन्दा आफै एउटै स्टेट भएर बसिसकेको मान्छेले चाहिँ नि अहिले आएर चाहिँ नि फेरि त्यस्ता पुराना विषयहरूलाई कोट्याएर यो चाहिँ नहुनसक्छ अथवा यो हुनसक्छ त्यो हुनसक्छ आदि कुरा गरेर चाहिँ नि फेरि आफूले आफैलाई नै त्यो द्वन्दमा पार्ने अथवा आफैले बोलेका कुराहरूलाई चाहिँ नि शङ्कास्पद हिसाब किताबले हेर्नुपर्ने वातावरण निर्माण गर्नु त राम्रो कुरो हो कतिपयले यति बेला राज संस्था फर्कने त्यो आधारहरू धेरै तयार भइसक्यो त्यो भएर नेताहरूको छटपट्टि सुरु हो भनेर भन्छन् त्यस्तो हो होइन यसमा त यसमा त धेरै कुराहरू तपाईँले अहिले यो भनेको यो क्वेसनले धेरै तुक राख्छ किन भन्दा राज संस्था यो कारणले फर्किने सम्भावना बढेको हो कि त्यो कुनै राजाको कारणले होइन र जनताको कारणले पनि होइन यिनै नेताहरूको क्रियाकलापले मैले ने अघि भनिसकेको छु किन भन्दा गणतन्त्र आइसकेपछि एक्सपेक्टेसन धेरै थियो जनताको के हुन्छ कि भन्ने एक्सपेक्टेसन थियो स्वयं राजाले पनि ठुलै एक्सपेक्ट गरेकै हुन् किन भन्दा न तपाईँहरू जस्तै पत्रकारलाई ल्याएर राखेर एउटा चेयरमा बसेर राजाले त अब स्वाभिवेकी हिसाबले चाहिँ नि पुरै राज राजमुकुरट र राजदण्ड तपाईँहरूको जनताको नासोमै तपाईँहरूलाई जिम्मा लगायौँ भनेर त तपाईँहरू जस्तै मिडियाबाट अगाडिबाट बसेर जिम्मा लगाएर जानुभएको हो यदि राजाले चाहेको भए त रक्तपात पनि त हुन सक्थ्यो नि होइन र होइन राजा ज्ञानेन्द्रले यही ल्याइदिएको हो नि यो गणतन्त्र त तर यो गणतन्त्रले केही गर्नु नसकेपछि त भोलि गएर राजा ज्ञानेन्द्रलाई त त्यही जनताले बोलाउन सक्छ नि त बोलाउन सक्दैन नि त बोले पनि जान्छ त अहिले घनी पनि रहेछ नि त त्यसपछि सम्भावना त त्यतिकै बढिराखेकै देखिन्छ ती अब हेर्नुहोस् न गाउँ गाउँ गाउँमा जाँदाखेरिमा अब पाहाड पाहाडमा जाँदाखेरिमा तराईको जाने जिल्लाहरूमा विकट जिल्लाहरूमा जाँदाखेरिमा पनि त अब राजाको क्रेज त कम देखिँदैन हेर्दा त तिनै जनताले भोट दिएर आएका नेताहरू यिनीहरू पनि तिनीहरू अर्को नेता हो जस्तो यो बिचमा ललिता निवास प्रकरण त्यो सतहमा आयो होइन नक्कली भुट्टानी शरणार्थी प्रकरण अहिले सुन प्रकरण यिनी यस्ता प्रकरणहरू जो सतहमा आइरहँदा यहाँबाट त्यो विषयान्तर गर्नका लागि बारम्बार कोट्याउने भनेको चाहिँ त्यही दरबार हत्याकाण्ड त्यो कोट्याइसकेपछि अनि यसमा बहस हुन्छ यसमा चा, छलफल हुन्छ फलानाले के भनेको ढिस्कानाले के भनेको भनेर हामी जस्ता मिडियाकर्मीहरूले यहाँहरू जस्ता व्यक्तिहरूसँग कुरा गर्छौँ र त्यो विषयान्तर गर्नका लागि चाहिँ यो कोट्याउने काम उनीहरूले गरिरहेछन् भन्नेहरू पनि छन् तपाईँलाई त्यस्तो लाग्छ होइन लाग बेला बेलामा कन्सपिरेसी थ्योरीको प्रब्लमै त्यही हो कि विषयान्तर गर्नको लागि जनताको दिमाग डाइभर्ट गर्नको लागि मन डाइभर्ट गर्नको लागि तपाईँहरू जस्तो मिडियाकै विचार डाइभर्ट गर्नको लागि हामीहरू जस्तोको विचारलाई पनि डाइभर्ट गर्नको लागि यो पनि हुनसक्छ तर त्यस्तो हुन सम्भव छैन त्यो त्यस्तो कुराहरू अब यो कुराहरू धेरै पुरानो भइसक्यो यो उहाँहरूको थ्योरी एकदम पुरानो भइसक्यो यो अब यसले कुनै केही परिणाम ल्याउनेवाला छैन <laughs> किनभने यदि अहिलेको सरकारले गृहमन्त्रीले प्रधानमन्त्रीले भनौँ न समग्र मन्त्री परिषदले चाहिँ नि यो अहिले उठाएको कुराहरू तपाईँले भने जस्तै ललिता निवास काण्ड अब चाहिँ नि त्यो जलरी काण्ड त्यसपछि आएर यो के अरे भुटानी शरणार्थी काण्ड होइन लगायत अहिले ओम्नीका कुराहरू उठिराखेका छन् अहिले चाहिँ नि यो के अरे झापाको टी स्टेट Uh, mm -hmm. को कुरा निस्किरहेको छ गिरी टी स्टेटको कुरा निस्किरहेको छ यस्तै यस्ता अब यस्तै यस्ता क्रियाकलापमा हात हालिसकेपछि त्यसलाई पूर्ण गन्तव्यसम्म पुर्याउन सकेन भने यो सरकारमा बस्नेहरूको रहने पनि कुनै हैसियत देखिँदैन केही पनि देखिँदैन खालि यिनीहरू विवादमा एकछिन दुई केही समय हल्लामा आउँछन् त्यसपछि जनताले पत्याउने कुरा झन् झन् कमजोर भएर जान्छ झन् विषय होइन विषयान्तर गर्न चाहिँ कुनै पनि हालतमा सक्दै सक्दैन प्रयास चाहिँ हो प्रयास हुन पनि सक्छ प्रयास हुन पनि सक्छ तपाईँले भने जस्तो होइन तर अब मलाई के लाग्छ तपाईँको पछिल्लो प्रश्नको जवाबमा चाहिँ जस्तो उहाँहरूले अब यो गन्तव्यमा पुर्याउँछौँ हामी नपुर्याइ छोड्दैनौँ बरु सरकार छोड्छौँ अथवा हाम्रो पार्टीको जसुकै अवस्था होस् अथवा पार्टीकै कुनै नेता परे पनि परोस् अथवा हामी नै परे पनि केही समस्या छैन स्वयं प्रधानमन्त्री नै पऱ्यो भने पनि हामी यो कुरा स्वीकार्य स्वीकारेछौँ भनेर चाहिँ नि विश्वास दिलाइरहनु भएको छ होइन काम पनि थोरै अलिकति नभएको पनि होइन अलिकति अगाडि पनि बढेको छ तर अब जनताले पूर्ण रूपमा विश्वास जनताको विश्वास हासिल गर्नको लागि चाहिँ यो हिसाबको गतिविधिले चाहिँ हुँदैन किन भन्दा यसलाई पुरै गन्तव्यमा पुर्याएर दोहोऱ्याएर यस्ता किसिमको गतिविधि नहुने हिसाब किताबले चाहिँ तत्त ठाउँमा बसेर काम गर्नेहरू दोषीहरूमाथि चाहिँ पूर्ण रूपमा कारवाही गर्न सक्यो भने त यो सरकारले फेरि अर्को गन्तव्य हासिल गर्छ होइन भने त खालि यही यो के अरे यो पनि टालटुले हो भन्ने बाहेक अरू केही पनि जनताले पत्याउने अवस्था त रहँदै रहँदैन अब यो सुन प्रकरणका विषयमा आएँ है म यति बेला नि सरकारले सुन प्रकरणका विषयमा जसरी त्यो छानबिन अगाडि बढाइरह अनुसन्धान गरिरह भनेर भनिरहेको छ हामी कसैलाई छोड्दैनौँ भनेर छ हुन त तपाईँले भन्नुभयो कि यी यस्ता विषयहरू निष्कर्षमा पुर्याएन भनेदेखि सरकार नै अलगप्रिय हुन्छ उनीहरू नै सकिन्छन् भनेर भन्नुभयो यति बेला नि गृहमन्त्री नारायण काजी श्रेष्ठले चालिरहेका कदमहरूका प्रति चाहिँ तपाईँ लामो समय पत्रकारिता पनि गरेको व्यक्ति तपाईँको यसमा धारणा चाहिँ के छ उहाँले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ या कता कता उयो हुन्छ नि चर्चाका लागि मात्रै यी कामहरू भइरहेको छ अब मैले त्यही अब यति काम गरिरहेको एउटा नेतृत्वलाई एउटा मन्त्रीलाई हामीले यति धेरै डिमोडलाइज गर्ने काम पनि नगरौँ किन भन्दा हामीले कोही कतै अवस्थामा अब राजीनामा दिनुपर्छ पनि भनेको हो किन भन्दा एउटा प्रतिपक्ष अहिले प्रतिपक्ष नभएको अवस्थामा त तपाईँ हामी मिडियाकर्मीले यस्तै विश्लेषकहरू त नि प्रतिपक्ष भनेको कि जनता नै हुन् अब स्वाभाविक हो त्यो कुरा माग गर्नु स्वाभाविक हो तर ठिकै छ उहाँले अब अहिले राजीनामा दिन्न तर म यो निष्कर्षमा पुर्याउँछु भन्नुभएको छ होइन अब निष्कर्षमा पुर्याउनको लागि धेरै लामो ऊ पनि चाहिन्छ एक्सर्साइज पनि चाहिन्छ अलिकति समय पनि लिन्छ होइन उहाँले गरेको क्रियाकलाप अहिले भइराखेको क्रियाकलाप त्यति खराब चाहिँ छैन होइन त्यति चाहिँ नि अब आलोचना गर्ने योग्य चाहिँ छैन तर काम गर्दै जाँदाखेरिमा भलै अब जस्तो अब कृष्णबहादुर महराको बाबु छोराको नाम आएको छ जस्तो त्यो इ सिगरेटको विषयमा किन लिलाम नगरेको लिलाम गरिदेऊ भनेर भन्दै गर्दाखेरिमा ई सिगरेटभित्र सुन राखेको कुराहरू पनि प्रमाणित पर, भएको छ अब उहाँहरूले भनिरहनु भएको छ कि हाम्रै पार्टीको नेता परे पनि केही छैन हामी जसरी पनि कारबाहीमा पुर्याउँछौँ भन्नुभएको छ ठिक छ तपाईँहरूले गन्तव्यमा पुर्याउनको लागि आफ्नै पार्टीको नेतालाई पनि मुख नहेरिकन काम गर्न सक्नुपर्छ किन भन्दा कानुन भनेको सबैका लागि समान हुन्छ प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई होइन अब चाहिँ राष्ट्र प्रमुखदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर भई जनतासम्मलाई समान हुन्छ भन्ने तपाईँहरूले किसिम त्यो किसिमको आवास दिलाउन सक्नुभयो भने तपाईँहरूको भविष्य पनि राम्रो छ होइन भने एकचोटि मन्त्री हुनुभयो ठिकै छ अर्कोचोटि मन्त्रीमा तपाईँहरू दोहोरिने अवस्था पनि छैन तपाईँको पार्टीले चुनाव जित्ने अवस्था पनि छैन किन भन्दा चुनाव त निकट भविष्यमा आइ नै हाल्छ कति नै वर्ष छ र अब साढे तिन वर्ष छ चुनाव आउनलाई चारै वर्ष छ म्याक्सिमम होइन ल चारै वर्षमा चुनाव आएछ भने पनि त चार वर्ष भने कति टाइम लाग्छ र त्यहाँ यस्तो किसिमको कोलेसन गभर्मेन्ट छ हदेसम्मको कलेक्सनको छवटा सातवटा आठवटा दसवटा खुट्टा टेकेर बसेको उभिएको गभर्मेन्ट छ यस्तो गभर्मेन्ट कति दिन रहला र रह। मध्यावधि पनि हुनु हुनसक्छ भनेपछि उहाँहरूले भोलि निकट भविष्यको चाहिने आफ्नो दलको चाहिने भविष्यलाई पनि हेरेर आफूलाई आफ्नो भविष्यलाई पनि हेरेर र राष्ट्रको भविष्यलाई पनि हेरेर काम गर्नुहुन्छ कि जस्तो चाहिँ आवास भएको छ तर काम गर्नुहुन्छ कि हुँदैन निष्कर्षमा पुग्यो भनेर यो कुरा भन्न सकिन्छ अब ठिक छ काम गर्दै जाँदा कतिपय अवस्थामा ल ठिक छ उहाँले काम गर्दै जान्छु भनेको त तपाईँ हामी मिडिया पनि त हामी रा, सपोर्ट गर्नै तयार छौँ नि होइन हामी विश्लेषण पनि सपोर्ट गर्न तयार छौँ नि सम्पूर्ण जनता सपोर्ट गर्न तयार छ